सोमवार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं एमाले अध्यक्ष ओली बीचको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले तीन दलको बैठकले चाँडै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढ़ाउने सहमति गरेको बताउनुभयो। वहाँले लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको भन्दै प्रधानमन्त्रीले चाँडै संवैधानिक परिषदको बैठक बोलाएर स्थायी नियुक्तिको प्रक्रिया अघि बढ़ाउने कुरामा सहमति जुटेको बताउनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया शुरू गर्ने कुरामा सहमति जनाएको बताउनुभयो। होइन, विषयगत समिति हामी नेकपा एमालेको तर्फबाट अहिले भर्खरै विषयगत समिति निर्माण गर्न कुनै समस्या छैन। हामीले विषयगत समितिमा रहनु भए हाम्रा सबै मान्य सदस्यहरूको हामीले लिस्ट तयारी गरिसकेका छौँ। तत्काल आज विषयगत समिति बनाऊ, भोलिदेखि नै विषयगत समितिमा विचाराधीन भयो टिआरसी विधेयक होला, सम्पत्ति शुद्धिकरण विधेयक होला, संवैधानिक परिषदसँग जोडिएको विधेयक, यी सबै महत्त्वपूर्ण विधेयकहरू छन् जसलाई प्रक्रियाबाट अगाडि बढाउँ हामी त्यो चाहन्छौँ। यो यसलाई किनभने विभिन्न सरकारवाला पक्षहरूसँग पनि यो विधेयकको सन्दर्भमा छलफल चलाउन जरुरी छ। यसमा अलिकति मसिनो हामीले मिहिनेत गर्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नु जरुरी छ। त्यस कारण यो 16 वर्षसम्म लम्बिएर रहेको विषयवस्तु भएको हुँदा हतार हतारमा मैले भने हतार हतारमा पास गर्ने कुरा होइन, सबैको कन्सर्नहरूलाई हामीले व्यवस्थित ढङ्गबाट नेकपा एमालेका सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने बताउनु भएको छ। सोमबार बालकोटमा बसेको प्रमुख तीन दलका नेताहरूको बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पक्षमा रहेको र अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउन नसक्ने गरी मात्रै ऐन बनाउनु पर्ने अडान रहेको बताउनुभयो। टिआरसीको पनि चाहिँ त विषयमा छलफल भएको छ, त्यो पनि महत्त्वपूर्ण विषय हो, त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको छ। अनि पार्लियामेन्टको संसद सञ्चालनको बारेमा पनि समितिहरूकालाई पूर्णता दिने कुरामा पनि छलफल भएको छ र अरू कुरामा फेरि बसेर छलफल गर्ने संवैधानिक परिषदको बैठक बोलाउने चाहिँ त कुरामा सहमति गरेर अगाडि जाने, अरू कुरामा छलफल गर्दै गर्ने भन्ने। सचेतक बर्तौलाले आजको बैठकमा प्रमुख तीन राजनैतिक दलहरूका बीचमा संसदीय गतिविधिमा सहमति गरेर अघि बढ्ने विषयमा छलफल भएको बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्यूरोको रिपोर्ट।